नमस्कार आदरणीय दर्शकबिन, आज पुण्यजीसँग चाहिँ खाना खाने एउटा मौका मिलेको छ। यसरी चाहिँ अहिले चाहिँ हामी खाना खाइरहेका छौँ। पुण्य सर के भन्नुहुन्छ? पुण्यजीसँग अहिले यो दसैँमा खाने खाने अवसर मिल्यो मलाई। यसरी चाहिँ यो 2077 होइन पुग्नुछ को बडा दसैँमा अहिले चाहिँ खाना खाने यसरी अवसर मिलेको छ। हामीले चाहिँ अहिले खाना खाइरहेको छौँ। पुण्यजी, आज यसरी खाना खाने अवसर मिल्यो हजुरसँगै, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। खाना तपाईँ पनि खानुभयो? 40 पनि अब 40 भन्नुहोस् के भन्नुहोस्। दसैँ एकदम मिठो छ, दसैँको मासु पनि यहाँ छ, हामीहरूले खसीको मासु खाइरहेछौँ है। एकदम अब यो अचार आइटम छ, अनि यहाँ मासु छ, गेडागुडी छ, एकदम मनपर्ने चिजहरू छ सबै। मलाई यो मनपर्ने नै गेडागुडी एकदम यो मनपर्छ है, एकदम यो काँक्राको अचार त झन्डै मनपर्छ एकदम है। अनि अब पहिलेदेखि खाने अनि त्यो भएको भएर आज पुण्य दाईसँग बसेर हामी दाजुभाइ टक्क खाइरहेछौँ, एकदम आनन्द महसुस भइरहेछ दसैँमा होइन। अब पुण्य दाईको घरमा बसेर खान पाइयो, एकदम खुसी लागिरहेको छ मलाई। हजुर अब भोकमा भोजन को मिठो हो, कुन मिठो भन्ने कुरा पनि हुन्छ। अब कहिलेकाहीँ भोक मिठो हुन्छ, कहिलेकाहीँ भोजन पनि मिठो हुन्छ। कस्तो छ? मिठो छ, एकदम मिठो छ, मिठो छ, एकदम एकदम राम्रो छ। हजुर धेरै ल्याउनु भनेको फेरि थप्ने हो, थप मगाउनु पनि भइसक्यो, रुचिरहेको छु मजाले। टन्न खाने हो दाजुभाइ, जिङ्रिङ्गै मोटाउने हो। अब धेरै मोटाइयो भने जिमसिम गरेर जान घटाउला, फेरि बिहान उठेर मर्निङ वाक जाउँला, केही टेन्सन छैन। अब दसैँ भन्ने बित्तिकै मासुको माहौल धेरै हुन्छ। यस्तै छ, हामीले शाकाहारी बन्ने घोषणा त गऱ्यौँ तर सकेका छैनौँ। बिस्तारै कोसिस हुन्छ, कोसिस हुन्छ। जिन्दगीमा जुनै चिज पनि एकैचोटि भत्तै हुँदैन, समयको इन्तजार गरेर स्टेप बाई स्टेप, स्टेप बाई स्टेप गर्दा राम्रो होला भन्ने हामीलाई लागिरहेको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो खाना? पुण्य सर, मलाई एकदम मिठो लाग्यो है, किनभने हामी यो अवसर पनि मिल्यो तपाईँसँग बसेर यसरी यो बडा दसैँमा खाना खाने, त्यही कारणले चाहिँ यो अर्थपूर्ण लाग्यो मलाई चाहिँ। दाल भात तरकारी अचार विचार हुन्छन् एकदमै एकदमै मिठो छ। भाउजूले बनाउनु भएको, म्याडमले बनाउनु भएको, दिदीहरूले गेडागुडी एकदम मिठो छ, गेडागुडी एकदम मनपर्छ। खासमा हाम्रो गाउँघरतिर सामूहिक भोजन होइन, अब अदुवा खुवाइसकेपछि खाने यस्तो चलन हुन्छ। अब हामी कहाँ चाहिँ हाँडी घोप्टे प्रवृत्ति छैन, सबैलाई खुवाएर खानुपर्छ भन्ने मान्यता छ। अहिले अलि सहर बजारमा गाउँका खडानन्द सहर आइसकेपछि सडानन्द हुन्छन् रे, ए सोड्ने पेट काटे ख भन्छन् नि, त्यसलाई ख उच्चारण गर्छन्, खडानन्द भन्छन्, पेट काटे स हुन्छ, ल्याएपछि व्यावहारिक रूपले सडानन्द हुन्छन्, पातलो स। यस्तो तपाईँले निर्दोषिता गुमाउनुहुन्छ, इमान्दारिताको कमी हुन्छ, सहर अलिकति स्वार्थी छ, निर्दय छ, निर्मम छ, एकल काटे छ, तर गाउँमा त्यो निश्चलता छ, त्यो भातृत्व छ, माया छ, प्रेम छ, सद्भावना छ, त्यही नै हो। र म गाउँलाई जहिले मिस गर्छु,
वास्तविक सङ्घर्षशील पत्रकार हो, टेलिभिजनमा पनि काम गर्नुभयो, पढ लेखेको एउटा वेल एजुकेटेड योग्यतम प्रविधिको पनि ज्ञान भएको नलेज भएको एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ। अब अहिले त के छ, क्यामेरा समायो, मोबाइल चलायो अनि मान्छे मिडियाकर्मी भइहाल्छ, मिडियाको एकोबेसी ब्यालेन्स क्रेडिबिलिटी पनि थाहा हुँदैन। यो मलाई चाहिँ एसबिजी एउटा कुरा के भने, उहाँले आफ्नो स्वाद बताउनु होला, म रनबन ढोजे पनि थलो किलोमा आउनुपर्छ भन्ने मान्यताको मान्छे, म यो होटेलमा खाएको तितै पर्दैन क्या, सौरासी व्यञ्जन खायो भने हो है घरैमा खानुपर्छ, घरैको स्वादमा पल्किएको के भन्नु त्यो हो दाजुले त्यो बाहिर लिनुहुन्न। अब अस्ति पनि अब मैले त्यहाँ एक ठाउँमा त्यो हाम्रो दाईको होटल थियो अनि अस्ति दाजु एक दिन खानाखानी गरेर आउनु न भनेर कति रिक्वेस्ट गरेँ, मान्दै मान्नु भएन। अनि दाजु एकचोटि मेरो लागि एकचोटि खाउन नखाने भन्ने विश्व प्रतिज्ञा चाहिँ होइन, अनि दाजु एकचोटि मैले नि अनि फेरि अब त्यति बाहिर खाँदिनँ, अनि मैले नि दाजु अब मैले नि कहिले खाँदिनँ, अब त्यस्तो नराम्रो भनेको त होइन, पर मतलब आज बसेर खाउनु भन्नुभयो भनेको त्यो पनि उहाँले मान्नु भएन, बाहिर अब अलिकति घरमै खाने भन्नुहुन्छ, बाहिर खाजा थोरै खाजा शुद्ध खान मान्नुहुन्न, त्यहाँ मात्रै हो। तर त्यो चाहिँ आँतको कुरा आउँदो रहेछ कि सर, फाइनल्ली हामीले कुरा गर्दाखेरि चाहिँ आत्मसन्तुष्टिकै कुरा हो कि, कसरी कसरी त्यो हृदय छुन्छ भन्ने कुरा नै रहेछ कि, अरू त हामीले जे गरे पनि त्यो चाहिँ हृदय छुँदैन नि। आत्मासँग सिधा सम्पर्क हुँदो रहेछ कि, अब मैले दाजु खाजा खाउँ भनेपछि होइन ठिक छ पानी खाउँ एउटा पानी भए पुग्छ चिया भए पुग्छ भन्नुहुन्छ, त्यो भएर अहिले त्यति खाना मान्नुहुन्न, अहिले मेरो नि त्यही बानी पारिसकेँ मैले, म पनि अहिले बाहिर गएपछि टक्क चिया पानी हो, अरू मैले नि खाँदिनँ, अहिले मेरो नि ठ्याक्कै बानी परिसक्यो, दाइकै बानी जन्मले नभए पनि कर्मले पुण्य, त्यो भएर दाइकै बानी फलो गरिरहेको छु। पुण्य सरसँग आज खाना खाने मेरो चाहिँ अवसर मिल्यो एकदमै, अब यी मैले चाहिँ म्याडमले नि होइन हेर्नु न अब चिकन बनाउनु भएको छ, त्यसपछि यो अब हातको कुरा आउँछ है, लगभग अब कतिपयले चाहिँ भन्दा चाहिँ कसरी हातले खाएको भन्नु होला होइन, त्यो एउटा चाहिँ यस कुरालाई अनि त्यहाँको चाहिँ सबै त्यहाँको चाहिँ पोलिटिकल हिस्ट्री देखेर सब कुरा बुझेको छु, तर मलाई आफ्नै देशमा आफ्नै देशको स्टाइलले चाहिँ हातले खाएको मनपर्छ। एकदम हामी नेपाली माटोको उत्पादन हौँ, हातले नखाइकन धित पर्दैन, सानैदेखि हातले खाने बानी आयो, त्यसो त अब स्वास्थ्यको लागि चम्चाले खाउँ भन्ने मान्छेहरू हुन्छन्, अब खै त हाम्रा बुवा पिता पुर्खाहरू हातैले खाएर 110 वर्ष बाँच्थे, त्यो एउटा मानसिकतामा भर पर्ने कुरा पनि हो होइन, तपाईँले भने जस्तो तपाईँ लामो समय बाहिर बसेर आफ्नो देशलाई मिस गर्नुभयो होइन, आज यही देशमा भाग्य अजमाउन आइपुग्नु भएको छ क्यामेरा समाउन, यो राम्रो अवसर हो। अब बाँकी कुरा चाहिँ खाउँ, खाइसकेपछि खाने गरौँ है त ल। किन मैले उता पनि डल्ने खाएर आएको सक्दिनँ है पुनः हुन्छ।